सरकारद्वारा मलेसिया जाने कामदारसँग अवैध रूपमा उठाइँदै आएको शुल्क खारेज, स्वास्थ्य परीक्षण गर्ने संस्थाको सिन्डिकेट अन्त्य, श्रम मन्त्री विष्टको निर्णयबाट कामदारको 3 अर्ब भन्दा बढी जोगिने, नेपाल आयल निगमद्वारा पेट्रोलियम पदार्थको भाव फेरि वृद्धि, अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको भाव र अमेरिकी डलरको मूल्य बढेकाले मूल्य वृद्धि गरेको निगमको प्रस्तुति, र विश्व दूरसञ्चार दिवसको कार्यक्रममा फोन र इन्टरनेटको गुणस्तरलाई लिएर चिन्ता, 4G सेवाको विस्तारमा ढिलाइ गरेकामा टेलिकमको नेतृत्वप्रति संचार राज्य मन्त्री बासकोटाको असन्तुष्टि। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सरकारले रोजगारीका लागि मलेसिया जाने कामदारसँग अवैध रूपमा असुल गरिँदै आएको शुल्क खारेज गरेको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले माइग्राम्स, बायोमेट्रिक, ओएससी र भिएलएनका नाममा असुल गरिँदै आएको शुल्क खारेज गरेको हो। मलेसिया जाने कामदारले उल्लेखित शीर्षकमा जनै 17,680 रुपियाँ बढी शुल्क तिर्दै आएका थिए। उल्लेखित शुल्कका अलावा म्यानपावर कम्पनीले पारिश्रमिकका आधारमा कामदारसँग बिना रसिद 2 लाखसम्म थपशुल्क लिने गरेका छन्। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टले मलेसिया जाने कामदारको स्वास्थ्य परीक्षणमा कायम गरिएको सिन्डिकेट पनि हटाउनु भएको छ। अब मलेसिया जाने कामदारले तोकिएका 39 स्वास्थ्य संस्थाको साटो स्वास्थ्य मन्त्रालयले मापदण्ड तोकी श्रम मन्त्रालयमा सूचीकृत स्वास्थ्य संस्थामा स्वास्थ्य परीक्षण गर्न पाउनेछन्। कामदारको स्वास्थ्य परीक्षणमा 4,000 पनि नलाग्नेमा सिन्डिकेटधारी स्वास्थ्य संस्थाले 7,700 दरले शुल्क उठाउँदै आएका थिए। मन्त्री विष्टले कामदारसँग अवैध रूपमा असुल गर्दै आएका शुल्कका अलावा शुल्क उठाउने भिएलएन नेपाल, जिएससी सर्भिस नेपाल लगायत संस्था नै खारेज गर्नुभएको छ। एकपक्षीय रूपमा तोकिएका 39 स्वास्थ्य संस्थाबाट मात्र स्वास्थ्य परीक्षण गराउनु पर्ने प्रावधान हटाई नेपाल सरकार स्वास्थ्य मन्त्रालयले मापदण्ड तोकी स्वीकृत गरेका र यस मन्त्रालयमा सूचीकृत भएका जुनसुकै स्वास्थ्य संस्था मार्फत गरिने स्वास्थ्य जाँच मान्य हुने व्यवस्था लागू गर्ने, 2 स्वास्थ्य परीक्षणका लागि श्रमिकलाई अनलाइन प्रणालीमा दर्ता गर्न भनी अवैध रूपमा माइग्राम्सका नाममा प्रति व्यक्ति 125 रिङ्गेटका दरले असुल गर्दै आइरहेको कार्य पनि पूर्ण रूपमा नाजायज र गैर कानुन भएकोले उक्त शुल्क उठाउने कार्य तत्कालै खारिज गर्ने, 3 मलेसिया जाने श्रमिकहरूको पासपोर्ट सङ्कलन गरी मलेसियन दूतावाससम्म पुर्याउनका लागि 1 स्टेप सेन्टर ओएससी भनी संस्था खडा गरी प्रति कामदार रु 2800 र थप मुहका शुल्क तत्कालै र थप मुआका शुल्क तत्कालै खारिज गरी उक्त खारिज गर्ने, 4 माइग्रेसन सेक्युरिटी क्लियरेन्सका नाममा जिएसटी सर्भिस नेपाल प्राली भन्ने संस्था खडा गरी कामदारको सेक्युरिटी क्लियरेन्स गरे बापत प्रति कामदार उठाइ आएको 3200 र थप मुआका शुल्क खारिज गर्ने, 5 भिसा शुल्क 700 रुपियाँ मात्रै लाग्नेमा भिएलएन नेपाल प्राइभेट लिमिटेड भन्ने संस्था खडा गरी अनलाइन सफ्टवेयर मार्फत कामदारको भिसा प्रोसेसिङ गर्न भनी उक्त संस्था मार्फत रु 3200 असुल गर्ने कार्य समेत नाजाज भएकोले उक्त शुल्क समेत खारिज गर्ने, भिसा शुल्क बाहेकको अरू अनुचित शुल्क खारिज गर्ने गरी निर्णय गरिएको छ र यसको लागि पहल परराष्ट्र मन्त्रालय मार्फत कूटनीतिक हिसाबले पहल गर्ने, यसलाई लागू गराउनको लागि मलेसियन सरकारलाई अनुरोध गर्ने। मलेसियामा वार्षिक 1,80,000 भन्दा बढी कामदार जाने गरेकामा मन्त्री विष्टको यो निर्णयले कामदारको 3,11,10,00,000 रुपियाँ जोगिने भएको छ। मन्त्री विष्टले शुल्क खारेजीको निर्णय कार्यान्वयनका लागि परराष्ट्र मन्त्रालय मार्फत कूटनीतिक पहल सुरु गरिसकेको बताउनुभयो। उहाँले कामदारसँग अवैध रूपमा असुल गरिँदै आएको शुल्क हटाउन मलेसियाको नयाँ सरकारले सहयोग गर्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले कामदारसँग अवैध शुल्क उठाउने र सिन्डिकेट कायम गरेर ठग्नेमाथि निगरानी गरी कारवाहीका लागि प्रहरीलाई पत्राचार गरिसकेको
जानकारी दिनुभयो। परराष्ट्र मन्त्रालय मार्फत सिन्डिकेट हटाउने गरी विभिन्न नाममा भएको असुली हटाउने गरी निर्णय गरेर प्रक्रिया अगाडि बढाएका छौँ र यसलाई सम्पूर्ण रूपमा हटाउनको लागि हामीले नेपालभित्र रहेका सम्बन्धित निकायहरूको समेत पनि ध्यान आकर्षण गरेका छौँ र यो व्यवस्थालाई हटाएर सम्झौता अनुकूल कानुनमा व्यवस्था भए अनुकूल अनुरूपको मात्रै शुल्क लिन पाउने अन्यथा अरू कुनै पनि सुविधा कुनै पनि शुल्क लिन नपाउने गरी भएको यो निर्णयलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्नको लागि हामीले आवश्यक निर्णय आवश्यक पहल आवश्यक प्रक्रिया सबै अगाडि बढाइसकेका छौँ। यो प्रकारको कठिनाइलाई हटाउनको लागि अवश्य नयाँ सरकारले पहल गर्नेछ, अवश्य नयाँ सरकारले यो कामको लागि गम्भीरता साथ नेपाल र नेपाली युवाहरूको पक्षमा सहयोग गर्नेछ भन्ने हाम्रो अपेक्षा समेत पनि यसमा जोडिएको छ। हामी श्रम मन्त्रालयको तर्फबाट यही अपेक्षाका साथ परराष्ट्र मन्त्रालय मार्फत यो निर्णयलाई लागू गर्नको लागि कूटनैतिक पहल गर्नको लागि हामीले पत्र पठाएका छौँ, अनुरोध गरेका छौँ। औसतमा दैनिक 508 जना नेपाली युवा रोजगारीका लागि मलेसिया जाने गरेका छन्। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य बढाएको छ। निगमले गैरातीदेखि लागू हुने गरी पेट्रोलियम पदार्थको मूल्य बढाएको हो। निगमले अन्तर्राष्ट्रिय बजारमा मूल्य बढेको भन्दै पेट्रोल, डिजेल र मटेतेलका मूल्य प्रतिलिटर 2-2 रुपियाँ बढाएको छ। मूल्य वृद्धिसँगै पेट्रोलको मूल्य प्रतिलिटर 110 तथा डिजेल र मटेतेलको मूल्य प्रतिलिटर 92 रुपियाँ पुगेको छ। निगमले केही समय यता पेट्रोल, डिजेल र मटेतेलको मूल्य हरेक 15 दिनमा बढाउँदै आएको छ। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य बढेको तथा अमेरिकी डलरको भाव पनि आकाशीयकाले इन्धनको मूल्य बढाइएको निगमले जनाएको छ। डलरको भाव बढेर प्रति डलर 109 रुपियाँ तथा कच्चा तेलको मूल्य प्रति ब्यारेल 78 डलर पुगेको छ। मूल्य वृद्धिका बावजुद आफूलाई फाइदा नहुने निगमले बताएको छ। मूल्यवृद्धि अघि निगमलाई मासिक 32 करोड घाटा थियो। मूल्यवृद्धिपछि आफूलाई पेट्रोलमा प्रतिलिटर 72 पैसा नाफा हुने तथा डिजेलमा प्रतिलिटर 2 रुपियाँ 29 पैसा घाटा हुने निगमले बताएको छ। विश्व दूरसञ्चार दिवस बिहिबार विभिन्न कार्यक्रम गरी मनाइएको छ। सन् 1969 मे 17 पहिलो अन्तर्राष्ट्रिय टेलिग्राफ सम्मेलनमा अन्तर्राष्ट्रिय टेलिकम्युनिकेसन युनियन स्थापना गर्ने सम्झौतामा हस्ताक्षर भएको दिनको सम्झनामा सन् 2005 विश्व दूरसञ्चार दिवस मनाउन थालिएको हो। दिवसका अवसरमा मोबाइल फोन र इन्टरनेटको गुणस्तरलाई लिएर चिन्ता प्रकट गरिएको छ। सूचना तथा सञ्चार मन्त्रालय र नेपाल दूरसञ्चार प्राधिकरणले काठमाडौँमा गरेको कार्यक्रममा सञ्चार तथा सूचना प्रविधि राज्य मन्त्री गोकुल बास्कोटाले नेपालले सूचना प्रविधिमा फड्को मारे पनि गुणस्तर चित्त बुझ्द नरहेको बताउनुभयो। उहाँले मुलुकका सबै स्थानीय तहमा इन्टरनेटको पहुँच नपुर्याएका प्रति पनि असन्तुष्टि जनाउनुभयो। उहाँले खास गरी 4G सेवा विस्तारमा भइरहेको ढिलाइप्रति असन्तुष्टि जनाउनुभयो। राज्यमन्त्री बास्कोटाले टेलिकमको नेतृत्वको काम गराई निकै सुस्त रहेको र कर्मचारीहरूले अख्तियारमा उजुरी हालेर ढिलाइ गर्न थप भूमिका खेलेको बताउनुभयो। हामी कहाँ एउटा टेन्डर आह्वान गर्नको निम्ति 45 दिन लाग्छ। कुनै नयाँ काम गर्न खोजियो भने मुद्दा लाग्छ अख्तियार, किनभने यहाँ डेमोक्रेसी छ। त्यो डेमोक्रेसी यति खतरनाक, यति शक्तिशाली छ कि प्रत्येक नागरिकको आफ्नो चेतनाको स्तरसित वा आफ्नो इन्ट्रेस्टको स्तरसित त्यो म्याच भएन भने हैरानीमा फसिन्छ। सिस्टम नै सुरु भएको छैन। तपाईँ एकदम चाहिँ डाक्टर बाबुराम भट्टराईको शब्द लिने हो भने भ्यागुत्ता उफ्राइमा घस्रिने होइन उफ्रिनेमा भनेर कसरी जानुहुन्छ? गाह्रो छ। पहिला त हामी आफै इमान्दार छैनौँ, हामी ढाँट्छौँ, हरेक चिज ढाँट्ने छल्ने हो, पुरा गरेर खाने हो, काम कम गर्ने हो, त्यो देखिन्छ। राज्यमन्त्री बास्कोटाले असन्तुष्टि पुग्दा नेपाल टेलिकमकी प्रबन्ध निर्देशक कामिनी राज भण्डारी पनि कार्यक्रममै हुनुहुन्थ्यो।
नेपाल टेलिकमले सुरु गरेको डेढ वर्ष बितिसक्दा पनि 4G सेवा काठमाडौँ र पोखराबाट विस्तार गर्न सकेको छैन। काठमाडौँमा पहिलो पटक 1970 सालमा टेलिफोन लाइन जोडिएकामा दूरसञ्चार प्राधिकरणका अनुसार नेपालमा हाल 1,95,80,000 जनाले टेलिफोन सेवाको प्रयोग गरिरहेका छन्। साताको अन्तिम दिन शेयर बजारमा सामान्य सुधार आएको छ। शेयर बजार मापन गर्ने नेप्से परिसूचक र कारोबार रकम दुवैमा बिहिबार सामान्य सुधार आएको हो। परिसूचक 1.64 अङ्कले बढेर 1,339.65 अङ्कमा पुगेको छ भने कारोबार रकम बुधबारको तुलनामा 6,34,00,000 रुपियाँले बढेको छ। बिहिबार वाणिज्य बैङ्क, विकास बैङ्क, जलविद्युत र बिमा समूहले परिसूचक रातो हुनबाट जोगाएका हुन्। बिमा समूहको परिसूचक 28.72, वाणिज्य बैङ्क समूहको परिसूचक 2.2, विकास बैङ्क समूहको परिसूचक 2.71, जलविद्युत समूहको परिसूचक 4.72 अङ्कले बढेको दिन लघुवित्त, अन्य व्यापार र वित्त समूहको परिसूचकमा सामान्य गिरावट आएको छ भने उत्पादनमूलक समूहको परिसूचक 15.9 अङ्कले घटेको छ। समग्र परिसूचक बढेको दिन 28,54,55,000 रुपियाँको सेयर किनबेच भएको छ। कारोबार समाचारमा अब सुन चाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। सरकारद्वारा मलेसिया जाने कामदारसँग अवैध रूपमा उठाइँदै आएको शुल्क खारेज, स्वास्थ्य परीक्षण गर्ने संस्थाको सिन्डिकेट अन्त्य, श्रम मन्त्री विष्टको निर्णयबाट कामदारको 3 अर्बभन्दा बढी जोगिने, नेपाल आयल निगमद्वारा पेट्रोलियम पदार्थको भाउ फेरि वृद्धि, अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको भाउ र अमेरिकी डलरको मूल्य बढेकाले मूल्य वृद्धि गरेको निगमको प्रस्तुति, र विश्व दूरसञ्चार दिवसको कार्यक्रममा फोन र इन्टरनेटको गुणस्तरलाई लिएर चिन्ता, 4G सेवाको विस्तारमा ढिलाइ गरेकामा टेलिकमको नेतृत्वप्रति संचार राज्य मन्त्री बासकोटाको असन्तुष्टि। कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्, नमस्कार।